नमः। श्री गुरु चरण कमलेभ्यो नमः। निजानंदस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोकेषु दुर्लभं पठनात् श्रवणात् चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमाभयं। निजानन्दनिजनाम हे श्रीकृष्ण धनि धाम श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, माता जी नर्मदाबाई की, गुरु जी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुंदर साथ की। राज्य श्यामा राज्य श्यामा राज्य श्यामा कहिए राज्य श्यामा। जेहि विद राखे राज तेहि विद रहिए। जेहि विद राखे धनी तेहि विद रहिए। जेहि विद श्री राज श्यामा राज श्यामा राज श्यामा कहिए राज श्यामा। राज श्यामा कहिए प्यारे सदा सुखी रहिए। श्री राज श्यामा कहिए प्यारे सदा सुखी रहिए। श्री राज श्यामा राज श्यामा राज श्यामा कहिए राज श्यामा। राज श्यामा कहिए प्यारे परम धाम जाइए। राज श्यामा श्री राज श्यामा कहिए प्यारे परम धाम जाइए। श्री श्री राज श्यामा राज श्यामा राज श्यामा कहिए राज श्यामा। जेहि विद राखे धनी तेहि विद रहिए। जेहि विद तेहि विद रहिए। श्री राज श्यामा कहिए। बोलो कृष्ण कन्हैया लाल की। आम्ही माझा कालिम्पोंग मंगलधाम गुरुकुलम्बाट अनुभवायका गुरुकुल का प्रशिक्षक
श्री फणेन्द्र जी महाराज इटहरी मुक्तिधाम बाट यहाँ तपाईहरू माझ त्रिदिवसीय यो अखंड पारायण में वाणी चर्चा गर्न आउनुभएका श्री राजन जी महाराज राम्रा भजन गायक र प्रणामी मीडिया का प्रभारी श्रवण प्रणामी जी मंदिर का अध्यक्ष ज्यू र जति पनि मंदिर समिति में हुनुहुन्छ हाम्रा फिकलबाट आउनुभएका कृष्ण ज्यू र अरु समस्त भाइजू राजसंघ आमा दाजुभाई दीदी बहिनी जो जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। हिजै देखि तपाईहरु माझ आउने कई क्षण व्यतीत करने र कई धर्म चर्चा करने मौका मिली रहेको छ। बेलुका पनि हामीले आधा घंटा सम्म यहाँ भेला भएर कई ज्ञान चर्चा ज्ञान गोष्ठी हामीले गरेका हौं र अहिले अब अखंड पारायण हामीमा चलिरहेको थियो। प्रणामी परम्परामा अखंड पारायण गरिन्छ, एउटा त गोटा पारायण गरिन्छ 18 गोटा पदराएर सप्ताह पारायण गरिन्छ र कुनै कुनै बेरा हामीलाई अखंड पारायण गर्ने पनि इच्छा हुन्छ। किन अखंड पारायण गर्ने भन्दा हामी पहिला अखण्डमा थियौं, परमधाम अखंड थियो, त्यस्तो अखंड परमधाममा राज्यको चरण शरणमा हामी बसिरहेका थियौं। अखंड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हामी प्रार्थनामा गाउँछौं नि, जल्ले अखंड परमधामको चाहिँ चराचर दिव्य परमधामको ज्ञान जल्ले दिन सक्छ त्यस्ता सद्गुरु धनी श्री देवचन्द्रजी महाराजलाई हामी नमन गर्छौं, प्रणाम गर्छौं, वन्दन गर्दछौं। अखंड परमधामबाट संसारमा आउँदा के भयो हाम्रो अस्तित्व भन्दा खण्ड खण्डमा बाँडिन गयो। कोही नेपालमा जन्मिने नेपालको पनि अब यो 14 अञ्चल छ नि, 75 जिल्ला, कहाँ कहाँ कसको जन्म भयो ब्रह्म सृष्टिको थाहै छैन। भारतमा 29 प्रान्त छन्, 8 केन्द्र शासित प्रदेश छन्, कहाँ ब्रह्म सृष्टि आयो कहाँ जन्मियो केही थाहा छैन। र यस्तो अवस्थामा धनी श्री देवचन्द्रजी र प्राणनाथजी आउनु भएर साक्षात श्यामाजी र राजजी आउनु भएर फेरि वाणी प्रकट गरेर सुन्दरसाथको खोजी सुरु भयो र खोजी सुरु हुँदा जागनी भयो, तिनपुरी धामका स्थापना भए, वाणीको जोर स्वरले प्रचार भएर गयो। मात्र ब्रह्म सृष्टि जागेनन्, ईश्वरी सृष्टि पनि जागे, जगतका जीव सृष्टि पनि जागे। किनभने कसैले बंसी बजायो भने सबैले सुन्छन्, बंसी प्रेमीले पनि सुन्छन्, सङ्गीत प्रेमीले पनि सुन्छन्, र त्यसै मिठो आवाज आयो भन्नेले बंसीको ज्ञान नभएकाले पनि सुन्छन्, एकछिन के हो मिठो आवाज कताबाट आउँदैछ भन्ने। यस्तै प्रकारले यो परमधामको मिठो ज्ञानलाई सबै सृष्टिले सुनिरहेको हुन्छ, प्रत्यक्ष परोक्ष कुनै न कुनै रूपमा। र संसारमा आएर हामीले अखण्ड पारायण गर्यौँ भने फेरि अखण्ड परमधाम जाने हाम्रो बाटो खुल्छ। खण्ड खण्डमा बाँडिएर पनि, टुक्रा टुक्रामा हामी बाँडिएर पनि अखण्डको हामीले ध्यान गर्यौँ, अखण्ड हुनको लागि हामीले पारायण गर्यौँ भने अवश्य नै हाम्रो अखण्डतिर लाग्ने हामीलाई द्वार खुल्दछ, अखण्डतिर जाने हामीलाई त्यस प्रकारको चाहिँ एउटा साधना हामीमा उपस्थित हुन जान्छ। र अखण्ड पारायण तपाईँहरूले पढ्नुभयो, बडा मेहनतको साथमा पढ्नुभयो, र त्यो अखण्ड पारायणको अन्तिम चौपाई पढ्न मलाई पनि मौका मिल्यो। बिहान मङ्गला आरतीमा आएर एकैछिनमा त पारायण सक्न आँटेको थियो र मैले सोचे यो अखण्ड पारायणको अलिकति प्रसाद मैले पनि पाउनुपर्छ भन्ने सोचेर अब अन्तिम चौपाईहरू पढेर हामीले कपूर आरती गरेर बिहान अखण्ड पारायणलाई पुरा भएको हामीले अनुभव गर्यौँ। र प्राणनाथजीले वाणीमा के भन्नुभएको छ भन्दा
ये तीन ब्रह्मांड हुए जो अब्बा ऐसा हुआ न होशी कब्बा, इन तीनों में ब्रह्मलीला भये ब्रज रास और जागनी कही। वाले भन्नुहुन्छ ब्रह्मांड त धेरै बनिए धेरै मेटिए, अझै पनि बनिरहेका छन् मेटिरहेका छन्। आकाशमा धुलोको कण उडे जस्तो ब्रह्मांड चाहिँ यो चिद आकाशमा उडिरहेका छन् धेरै ब्रह्मांड। ती हर ब्रह्मांडमा कहीँ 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 जीवहरू छन्। यो चलिरहन्छ यो सृष्टि, यो अक्षरको सृष्टि हो। अक्षरात् सम्भवती अविश्वम, अक्षरबाट विश्व ब्रह्मांड बन्दछ। कोटिशो ह्यण्डराशय, कोटि कोटि ब्रह्मांड बनाउने मेटाउने काम अक्षरको काम हो, त्यो भइ नै रहन्छ। तर यसचोटि जुन ब्रह्मांड बनिए, तीनवटा ब्रह्मांड, ब्रजको रासको र जागनीको ब्रह्मांड, यी तीनवटा ब्रह्मांडमा चाहिँ परमधामका ब्रह्म सृष्टि खेल हेर्न आएको हुँदा तीनवटा ब्रह्मांडको महिमा चाहिँ धेरै बढेर गयो, किनभने यसमा तारतम पनि आयो। हेर्नुहोस् त, हामीमा तारतम मन्त्र छ नि, पूर्ण ब्रह्म परमात्माको मन्त्र हो त्यो। तारतम मन्त्र भनेको देवी देवताहरू रिझाउने मन्त्र होइन, देवी देवताहरूको आफ्नै मन्त्र छ। र देवी देवताहरूको मन्त्र जप्दा पनि फल पाइन्छ, वरदान पाइन्छ, देवी देवताहरूले पनि वरदान दिइरहेको हुन्छ। तर जहाँ परमधाम जाने कुरो आउँछ नि, चौध लोक पार गरेर, अष्टावरण पार गरेर, प्रणव ब्रह्म अव्याकृत ब्रह्म इत्यादि पार गरेर परमधाम जाने जहाँ कुरो आउँछ भने फेरि त्यहाँ त तारतम मन्त्र नै चाहिन्छ। तारतम मन्त्रले नै परमधामको दरवाजा खोलिदिन्छ। सबै चाबीले सबै ताला खुल्दैनन्। जुन तालाको चाबी हो नि त्यसले मात्रै त्यो ताला खोलिरहेको हुन्छ। र परमधामको ताला खोल्नको लागि चाहिँ तारतम रूपी चाबी नै चाहिन्छ। अरू चाबी लगायो भने जति घुमाए पनि खुल्दै खुल्दैन। र यस्तो तारतम रूपी चाबी पनि सद्गुरु महाराजले हामीलाई प्रदान गरिसक्नु भएको छ। त्यो तारतम सिद्ध कति बेर हुन्छ भन्दा जप गरेर। जपात् सिद्धिन संशय भनेर भनेको छ नि, जप गरेर मात्रै सिद्धि पाइन्छ, यसै सिद्धि हुँदैन। जप गर्दै गयो भने सिद्धि हुन्छ, र सिद्धि हुनु भनेको परमधाम प्राप्ति गर्नु हो। र यस्तो प्रकारले चाहिँ हाम्रो यो मन्दिरमा आउँदा हामी किन मन्दिर आएको भन्दा, यो मन्दिर चाहिँ हाम्रो संसारको मूलमिलावा हो। परमधामको मूलमिलावा परमधाममै हामीले छोडेर आयौँ। अब संसारमा आएर मन्दिर बनाएर यहाँ मूलमिलावा बनाउन हामीले सिक्यौँ भने त परमधामको मूलमिलावामा फिर्किने हामीले प्रक्रिया सुरु गरिहाल्यौँ नि। वहाँ जानको लागि हामीले यहाँ तयारी गर्न थाल्यौँ। यौँ तयारी कीजियो आगु करनी है दौड, सब अङ्गौ इस्क लेके निक्सो ब्रह्माण्ड फोड, प्राणनाथजीको भनाइ छ। तयारी यहाँ गर है, एकैचोटि जाने बेलामा तयारी गर्छु भन्दा हुँदैन नि। आज हामीले याद गरेको छैन भने अन्तिम बेलामा राज्यको नाम याद आउँदै आउँदैन। त्यति बेला किया नहीं अभ्यास याद कैसे आएगा, अन्त समयमै गोविन्दका गुण कैसे गाएगा, कविहरूको भनाइ छ। आजदेखि हामीले अभ्यास गरेको छैन भने अन्त समयमा राज्यमा राज्यमा भनौँ भन्दा यादै आउँदैन। र त्यसो हुँदा आजैदेखि हाम्रो अभ्यास यो जिब्रोलाई साध्नु पर्दछ। जिब्रो साध्यो भने नि राज्यमा राज्यमा आफै सुरु हुन्छ, निदाएर उठेको बेलामा पनि राज्यमा सुरु हुन्छ। साध्यको छ भने कहले प्रभु नाम हरि रसना फिर अन्त समयमै हिली न हिली, ज्ञानीहरूको भनाइ छ। अभ्यास राज्यमा राज्यमा भन्ने अभ्यास चाहिँ हामीले जारी राख्नु पर्दछ। र यस्तो प्रकारले हाम्रो उद्देश्य के हो भन्दा राज्यलाई नबिर्सिने। संसारमा अरू कुरो बिर्सिँदाखेरि हामी शोक गर्छौँ नि। बुढाबुढी मान्छे हुँदै गएपछि ए नानी तिमी को हो भन्छन्, म त फलानु भन्दा ए मेरो त बिर्सिने स्वभाव भयो, म सबैलाई बिर्सिँदै जाँदैछु भनेर बुढाबुढीहरूले अब आफूले बिर्सिएकोमा शोक गर्नुहुन्छ। संसारलाई बिर्सिएर हामीले शोक नगरौँ, यो त बिर्सिनै चिज हो। एक दिन छोड्ने हो, एक दिन त्याग्ने हो यो संसारलाई, तर राज्यको नाम नबिर्स्यौँ। नबिर्सिने चिज चाहिँ के हो भन्दा श्री राजश्यामाको त्यो निज नाम महामन्त्रलाई चाहिँ सधैँभरि हामीले सम्झिरहने। निज नाम पढा तिन सब पढा, सब मन्त्र नका भेद,
निज नाम बिना खाली गया पढ़ पढ़ चारों वेद। हमारा ज्ञानी गुरुहर को भनाई जल्ले निज नाम पढ़्यो तेल्ले सारा वेद को सार नहीं पढ़्यो। वेद को सार के हो भन्दा असदोमा असद गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। यो वेद को सार हो। असत्य बड़ सत्य तिर लाग अंधकार बड़ प्रकाश तिर लाग मृत्यु बड़ अमरत्व तिर लाग भन्ने वेद को सार आयो नि त वेद को संदेश आयो। र यो असत्य बड़ सत्य तिर लाग्ने प्रक्रिया चाहिँ जागनी हो। जब हामी जाग्दछौँ त्यति बेर हामी सत्य परमधाम को बाटोतिर हामी लागिरहेको हुन्छौँ। सत्य परब्रह्म परमात्मालाई हामीले सम्झिरहेको हुन्छौँ। र प्राणनाथजीले जागनी भन्ने शब्दलाई व्यापक बनाइदिनु भएको छ। जस्तो हामी कण्ठी बान्दा हामी भजन गाउँछौँ नि पायो निज नाम आत्म जागी पायो निज नाम वासना जागी भनेर हामी गाउँछौँ नि। र यो के हो भन्दा निज नाम पाइसकेपछि चाहिँ आत्मा जाग्दो रहेछ है। म निज धामको हुँ निज मूलपति मेरा प्राणप्रिय हुनुहुन्छ निज नाम मेरो मन्त्र हो र निज आनन्द मेरो साधना हो भन्ने खालको चाहिँ उसलाई पूर्ण विश्वास हुन जान्छ। त्यसकारण आत्मा जगाउने। फेरि हामी भन्छौँ पायो निज नाम वासना जागी भन्छौँ नि वासना भनेको आत्मालाई भनिन्छ है। वासनाको दुईटा अर्थ हुन्छ। एउटा चाहिँ संसारको विषय वासना भनेर भनिन्छ नि त्यो एउटा वासनाको के हो भन्दाखेरि एउटा अँध्यारो पक्ष हो। अर्को चाहिँ ब्रह्म वासना भनिन्छ है। ब्रह्म वासना भनेको चाहिँ ब्रह्म सृष्टि आफूभित्र भएको ब्रह्म तत्त्वलाई जगाउने आफूभित्र रहेको आत्मा तत्त्वलाई जगाउने त्यसलाई चाहिँ ब्रह्म वासना भनेर भनिन्छ। र हामीले निज नाम पाएर चाहिँ आत्मा तत्त्वलाई हामीले जगाएर राज्यको चरण शरणमा पुर्याउनु पर्दछ। संसारमा यो आत्मा नभुलोस् नभट्कियोस् किनभने ज्ञान नहुन्जेलसम्म त्यो अल्मलिरहन्छ भुलिरहन्छ भट्किरहन्छ अनेक प्रकारको जन्म जन्मान्तरमा त्यो जाइ नै रहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम गोविन्दम भज मूढमते। शङ्कराचार्यको एउटा स्तुति छ नि के फेरि पनि जन्मिने फेरि पनि मर्ने यो प्रक्रिया चलिरहन्छ। जहिलेसम्म आत्मज्ञान हुँदैन जहिलेसम्म परमात्मा ज्ञान हुँदैन जहिलेसम्म परमधामको हामीमा स्मृति आउँदैन यो चक्रमा हामी घुमिरहेको हुन्छौँ। तर गुरुले दयालु भएर जब हामीलाई जगाइदिनुहुन्छ यो जुनीबाट अर्को जुनीमा चाहिँ तिमी जानु नपरोस् है यही जुनीमा जागिहाल। मानके दे अखण्ड फल पाइए सो क्यों पाए के वृथा गमाइए ए तो अदक्षिणको अवसर सो गमावत माझ निधर। यो मनुष्य जीवन जाग्नको लागि हो। अब पशु जीवनमा गएर जागिँदैन त्यहाँ विवेक नै हुँदैन विचार विवेक भन्ने कुरो विकसित हुँदै हुँदैन पशु जुनीमा कहिले जाग्ने। मनुष्य जुनीमा नै हामी जाग्ने हो भनेर चाहिँ हामीले जाग्ने प्रयास गर्दा जाग्नको लागि धेरै हाम्रोमा साधनहरू गुरुहरूले दिएर जानुभएको छ। ती साधनहरूमा एउटा साधन हो सेवा पूजा। बिहान बेलुका राम्ररी श्रद्धापूर्वक हामीले सेवा पूजा गऱ्यौँ भने हामी जाग्छौँ निश्चित रूपमा जाग्छौँ ग्यारेन्टीको साथमा हामी जाग्छौँ यसमा कुनै सन्देह छैन। हामीले पारायण राम्ररी पढ्यौँ भने पनि हामी जाग्छौँ निज नाम महामन्त्र हामीले राम्ररी जप्यौँ भने पनि हामी जाग्दछौँ। र यस्तो प्रकारले चाहिँ हामीलाई जाग्नको लागि धेरैवटा प्रक्रियाहरू पथहरू हामीलाई गुरुहरूले दिएर जानुभएको छ। त्यसमा हामी लागेर संलग्न भएर आफ्नो मूल घरलाई सम्झिने मूलधामतिर जाने हामीले प्रयास गर्नुपर्दछ। र आजको दिनमा अलिकति गुरुजीको पनि जीवनी म तपाईँहरू माझ राख्न चाहन्छु। हुन त गुरुजीको जीवनी धेरै खेप तपाईँहरूले सुन्नु पढ्नु भएको पनि होला तर म चाहिँ गुरुजीको जीवनी मलाई गुरुजीको जीवनी लेख्ने मौका मिल्न गयो। म विद्यार्थी जीवनमा कालिम्पोङ कलेज पढ्नको लागि जब गएँ हुन त अब गुरुजीकै कृपाले कालिम्पोङमा पढ्ने मलाई मौका मिल्न गयो। र कालिम्पोङमा कलेज पढ्दा म गुरुजीको सेवामा संलग्न पनि भएँ। त्यति बेर गुरुजीका उपदेश मङ्गल सुक्ति र गुरुजीको जीवनी लेख्ने मलाई मौका मिल्न गयो किनभने उहाँले त्यति बेर आफ्नो लाइफ हिस्ट्री भनेर भनिन्छ नि
त्यो लाइफ हिस्ट्री उहाँले सुनाउनुहुन्थ्यो, म यस्तो भएँ, यस्ता गएँ, यसो गरेँ भनेर उहाँले बडा मजाले उहाँले बेला बेलामा सुनाउनुहुन्थ्यो। म खातामा नोट गर्दै नोट गर्दै नोट गर्दै गएर 1008 गुरुजीका सुक्ति पनि त्यसरी सङ्कलन हुन गए र उहाँको जीवनी पनि सङ्कलन हुन गयो, उहाँको उपदेश पनि सङ्कलन गरियो, मङ्गलवाणीहरू प्रकाशित भइरहन्छन्। र त्यस्ता गुरु मङ्गलदासजी महाराजको जन्मभूमि यो मेलबोटे, तर अब 1.5 वर्षकै उमेरमा उहाँका मातापिता कल्याणदासजी र नर्मदा बाईले लिएर अब यता आसाम रङ्गशाली पुग्नु भएछ। किनभने गुरुजीका पिता कल्याणदासजीलाई चाहिँ पिताम्बरदास महाराज गुरुजीका गुरु अब उहाँ पन्ना धाममा सिकेर अध्ययन गरेर प्रचार गर्दै गर्दै यहाँ इलाममा तोरीबारीमा आउनुभएको बेलामा यहाँबाट जानुभएछ। अब कर्णखर त्यति बेला नाम थियो, उहाँ सुन्दाखेरि त एकदम अहिले कण्ठी बाँधिहालौँ भन्ने खालको उहाँको आत्माले बोलेछ त्यति बेला। तर आफ्ना बाउलाई त सोध्नु पऱ्यो नि त, बाउको नाम मनोरथ सापकोटा, उहाँ पनि पण्डित हुनुहुँदो रहेछ, कर्मकाण्ड गर्ने। पितालाई आएर सोध्नु भएछ, पिता मलाई त यो प्रणामी धर्ममा प्रणामी सम्प्रदायमा दीक्षित हुने इच्छा भयो, गुरु पिताम्बरदास आउनुभएको छ र उहाँको मैले ज्ञान उपदेश सुने भन्दा त मनोरथ पिताले उहाँले भन्नुभएछ, हुँदैन यसरी कहाँ सम्प्रदायमा लाग्ने, हामी त सनातनी हो, सनातनी पूर्वकालदेखि यो परम्परा थाम्दै आएको कर्मकाण्ड हामी गर्नेहरू हुँ, त्यस कारण एउटा सम्प्रदायमा पस्नु हुँदैन हामीले, हुँदैन छोरा यस्तो गर्नै हुँदैन, तिमी मेरो जेठो छोरा हो, कहाँ यसरी हुन्छ भनेर त पिताले मान्नु भएन। अब पिताले अब पिताम्बरदास महाराजको दर्शन गर्न पाउनु भएको भए उहाँ पनि मान्नुहुन्थ्यो होला, तर अब उहाँलाई दर्शन गर्ने मौका पनि मिलेन, जसको जस्तो अङ्कुर जसको जस्तो आत्मा। र पिताम्बरदास महाराज यहाँबाट जागनी गरेर अब रङ्गशाली पुगेपछि उहाँले जागनी गर्दा खबर पठाउनु भएछ, कल्याणदास लु कर्णकर तिमी यहाँ आउन सक्छौ भन्ने खालको चाहिँ यहाँ आएर यहाँ अब धेरै मैले जागनी गरेँ, ब्राह्मण पुरोहितहरूको पनि यहाँ जरुरत छ र तिमी आऊ भन्ने खालको समाचार पठाउनु भएछ। र यहाँबाट अब आफ्नो पत्नी नर्मदा बाई र 1.5 सालको मङ्गल गुरुजीलाई लिएर उहाँ नक्सलबाडी गएर नक्सलबाडीबाट रेल चढेर तेजपुर, तेजपुरबाट फेरि कहीँ साधनहरू हुँदै हुँदै रङ्गशाली पुग्नुभयो र बसन्त पञ्चमीको तिथिमा उहाँले पिताम्बरदास महाराजबाट मातापिता र 1.5 सालका पुत्रले तारतम महामन्त्र लिएर प्रणामी धर्ममा उहाँहरू दीक्षित हुन जानुभयो। त्यस पछाडि फेरि गुरुजी 4 सालको हुँदा पिताम्बरदास महाराज त सुरतको आचार्य भइहाल्नुभयो पछि, र पिता पनि पद्मावतीपुरी धाम दर्शन गरेर आएर पिताको धाम गमन हुन्छ, र अर्को एकजना भाइको पनि जन्म हुन्छ जगन्नाथजी आसाममा नै, र दुईजना दाजुभाइ र आमा, आमा पनि अब भर्खरकै उमेर छ, अब त्यति बेर 20-22 वर्षको मात्रै हुनुहुन्छ, दुईजना सन्तान छन् अब। र त्यति बेर कतिजनाले अब आसामका मानिसहरूले भनेछन्, नर्मदा भाइ अब तिमी बिहा गर है, नभएदेखि तिमीलाई अब यत्रो यो जवान उमेरमा तिमी विधवा भयो, जीवन कसरी काट्ने, कोही सहारा त चाहिन्छ भनेर सम्झाउँदा उहाँले भन्नुभएछ, म मेरो पतिकै धर्ममा बाँच्छु, किनभने मेरा काखमा 2 जना छोरा छन्, छोरै छोरा छन्, यिनीहरूलाई मैले राम्ररी पढाएँ भने यिनीहरूले मलाई पालिहाल्छन् नि, मैले किन अब अर्को विवाह अर्को संसारको झन्झटमा पर्ने, मैले जो संसार हेर्ने मैले हेरेँ, यति राम्रा राम्रा मेरा पुत्रहरू छन्, यिनीहरूलाई पढाउँछु, तीर्थमा लैजान्छु, राम्रो राम्रो शिक्षामा दिन्छु र योग्य बनाउँछु, पछि यिनीहरूले नै मलाई राम्ररी पाल्छन् हेरचाह गर्छन् भनेर चाहिँ अब माता नर्मदा बाई त्यहाँबाट निक्लेर तेजपुर, तेजपुरबाट पन्ना जानुभयो, 2 जनै छोरा लिएर पन्नामा गएर अब आफू फकिर्नी बाई भएर 2 जना छोरालाई पढ्ने व्यवस्था गरिदिनु भयो। पछि सुरत जानुभयो, नौतनपुरीको पनि दर्शन गर्नुभयो, गुरुजी अझै पढाइ बढाउनको लागि फेरि मेर्तामा बस्नुभयो, संस्कृत पढ्नुभयो, नागौर बस्नुभयो, बनारसमा बस्नुभयो। पछि गुरुजी ठुलो भएपछि 4 धामको पैदल यात्रा गर्नुभयो, बद्रीनाथ जानुभयो पैदल हिँडेर, द्वारिका पैदल हिँडेर, फेरि रामेश्वरम जगन्नाथपुरी पैदल हिँडेर हरिद्वार आउनुभएछ गुरु महाराज त्यति बेर। र हरिद्वार आएर चाहिँ उहाँले त्यहाँ गङ्गाको किनारमा यसो ध्यान गर्दाखेरि साँझको बेलामा भन्नुभएछ, हे राजजी महाराज, मैले अब सबै तीर्थ दर्शन गरेँ, तिनैपुरी धाम दर्शन गरेँ, हिन्दू धर्मको 4 धाम दर्शन गरेँ,
अब मेरो के काम छ त कि आफ्नो चरण शरणमा बोलाउनुहोस् म के गरौँ भनेर यसरी ध्यान गर्दाखेरि त त्यति बेला राज्यको दर्शन पाउनु भएछ र जाऊ पूर्वमा गएर जागनी गर। धेरै आत्माहरू पूर्वमा जागनी हुनको लागि तडपिरहेका छन्, तिमी जाऊ जागनी गर भन्ने राज्यको आशीर्वाद पाएर त्यसपछि गुरु महाराज उहाँबाट हिँड्नुहुन्छ, पन्ना धाम आउनुहुन्छ, त्यहाँ पनि त्यही आवाज सुन्नुहुन्छ, काठमाडौँ आउनुभयो, फेरि यहाँ पनि मेलबोटे पनि आउनुभयो, फिर्केर आमालाई लिएर यहाँ आउनुभएछ र बाटामा आमाले भन्नुभएछ कि हजुरबा हुनुहुन्छ, पिता त अब छिटै धाम जानुभयो तर मनोरथजी हजुरबा अहिले पनि हुनुहुन्छ, हामीले दर्शन गर्नुपर्छ भनेर अब माता नर्मदा बाई, मङ्गल गुरुजी, जगन्नाथजी यहाँ आउनुभएछ। यहाँ आएर अब यही भूमिमा होला आफ्ना हजुरबाउको दर्शन गर्नुभयो र दर्शन गरेर भन्नुभएछ, हजुरबा हामी त अब प्रणामी परम्परामा दीक्षित भयौँ, तपाईँ पनि हुनुहोस्, कृष्ण भक्तिको यो धर्म हो, परमधाम जाने धर्म हो, आत्मा जन्म मरणबाट तर छ, यस्तो खालको धर्ममा तपाईँ पनि लाग्नुहोस् भन्दाखेरि त पिताले त्यति बेर पनि त्यही भन्नुभएछ, अब म बुढो हुँदै गएँ र एउटै कर्मकाण्डको यो एउटा सनातन परम्परामा म बाँचेँ, त्यस कारण नानीहरू अब म यताउतिमा लाग्दिनँ, म जे मैले सिकेँ जे मैले गरेँ त्यसैमा म सन्तुष्ट छु भन्दाखेरि अब त्यति बेर अब गुरु महाराजलाई लाग्यो अब उहाँको अङ्कुर जहाँ छ त्यति नै उहाँले कार्य गर्नुहुन्छ भनेर। र फेरि गुरु महाराज अब यहाँबाट कालिम्पोङ जानुहुन्छ, कालिम्पोङ गएर अब इच्छेमा सेवा गर्नुभयो 4 साल, फेरि बजार मन्दिर उहाँले निर्माण गर्नुभयो, बजारमा जागनी गर्न, त्यहाँका मारवाडी समाजलाई जगाउनुभयो, बिहारी समाजलाई, नेपाली समाजलाई व्यापक रूपमा जागनी गर्नुभयो, सिक्किममा जागनी गर्नुभयो, बङ्गालका विभिन्न क्षेत्रमा, डुवर्समा, आसाममा, मणिपुरसम्म, नेपालमा र बिहार उतापट्टि महाराष्ट्र बम्बईमा गएर जागनी गर्नुभयो, अरू अरू पनि धेरै क्षेत्रमा गुरुजीले जागनी गरेर आफ्नो कार्यको विस्तार गर्नुभयो र बजारमा उहाँले स्थापना गर्नुभएको पहिलो गुरुजीको मन्दिर अब फेरि नयाँ रूपमा नवीनीकरण भएर तयार, अब होलीमा त्यसको उद्घाटन पनि छ, तपाईँहरू सबै आउनुहुनेछ, त्यति बेर हामी 108 पारायणको साथमा त्यो गुरुजीको पहिलो मन्दिरको नवीनीकरणको एउटा उद्घाटन समारोह हामी राख्दैछौँ यही आउँदो होलीको अवसरमा 19 मार्चदेखि लिएर 24 मार्चसम्म। र यस्तो प्रकारले गुरु महाराजले अब मेरो जन्मठाउँ मेलबोटे गोर्खे जगत भनेर उहाँले समय समयमा भनि नै रहनुहुन्थ्यो र अब पछि अब यहाँबाट पनि सम्पर्क भयो, हाम्रा सन्त कृष्णदासजी महाराज मेरो पनि सम्पर्क भयो, यहाँ जमिनदाता यहाँ खडा हुनुभयो, फेरि हामीले गुरुजीको यादमा, गुरुजीको स्मृतिमा, गुरुजीको जन्मथलोमा केही गर्नै पर्छ भनेर तपाईँहरू सर्वसुन्दर साथको साथ सहयोग लिएर यो भव्य मन्दिर बनेर तयार भयो। 25 साल पनि बित्यो अब हेर्नुहोस् र माता नर्मदा बाई कालिम्पोङमै धाम जानुभयो, त्यहीँ नै उहाँको समाधि छ, कुटीमा उहाँको समाधि छ, उहाँ पनि धाम जानुभएको अब 69 साल पुग्न लागेछ र यता अब उहाँको माता नर्मदा बाईको पनि आज अब यो स्वस्थानी पूर्णिमा आज भएको हुँदा उहाँ धाम जानुभएको तिथि हुँदा उहाँको यादमा यो दियाहरू यहाँ तयार गरिएको छ। 26वां वार्षिक महोत्सव पोहोर 25वां वार्षिक महोत्सव त धुमधामले तपाईँहरूले मनाउनु भयो, सन्त गुरुजन र सुन्दर साथको पुरा जमघट भयो, पारायणको पाठ यहाँ राम्रो प्रकारले भएर गयो र यो 26वां वार्षिक महोत्सव पनि अब राम्रै रूपमा तपाईँहरूको भेलामा भयो, फेरि आउँदो आउँदो सालमा अझै भव्य रूपमा हामी गरेर लैजानेछौँ र यतापट्टि 26 दिया पनि यहाँ तयार गरिरहेको छ। यो सबै हामीले किन गरेको भन्दा हाम्रो गुरुहरूको, हाम्रा मार्गदर्शकहरूलाई श्रद्धा अर्पण गर्नको लागि, उहाँहरूको पथपथमा हामी चल्न सकौँ। महाजनो येन गतः स पन्था भन्छ नि, महापुरुषहरू जुन बाटोमा हिँड्छन् हामी त्यो बाटोमा हिँड्न सकौँ, हामी सधैँ धर्मनिष्ठ हुन सकौँ, धर्मानुरागी हुन सकौँ र धर्मतत्त्वलाई जीवनमा हामी राम्रो प्रकारले उतार्न सकौँ भन्ने यो श्रद्धा र भावना लिएर नै हामीले वार्षिक महोत्सवहरू मनाएको हो। र मेरो आजको व्यस्तता चाहिँ के भयो भन्दा यो जयगाउँ भुटान बोर्डरको मन्दिरको पनि वार्षिक मेला आज र भोलि बिहान सकिने, भोलि बिहान जुलुस भएर सकिने हुँदा र त्यहाँ पनि धेरै वर्षदेखि म जान्छु, यहाँ पनि अब यो वार्षिक महोत्सव कोही कोही बेला जुद्दो रहेछ, यो तिथिहरू नि
जुद्दाखेरि चाहिँ अब हामीलाई यता जाने कि यता जाने दगुरा दगुरा हाम्रो हुन्छ तर एउटै सुविधा छ आजकल पैदल हिँड्नु पर्दैन गाडीको सुविधा चाहिँ छ गाडीले पुर्याउँछ तर पनि अब दूरी तय गर्न त समय लाग्दो रहेछ नि र आजै त्यहाँ पनि सुन्दर साथ भेला भएर चार बजीसम्म चाहिँ आइपुगिदिनुहोस् है हामी पर्खिरहेको हुन्छौँ र तपाईँको प्रवचन सुन्ने त्यसपछि आजको कार्यक्रम हामी पुरा गर्ने भन्ने उहाँहरूको पनि आग्रह रहेको हुँदा म धेरै लामो समयसम्म यहाँ बस्न पाउँदिनँ किनभने त्यहाँ पनि अब गएर केही न केही ज्ञानको उज्यालो त्यहाँ पनि प्रकाश गर्नै पर्दछ तर तपाईँहरू अब हुन त दिउँसो यो कार्यक्रम हो बाह्रदेखि दुईसम्म तपाईँहरू गर्दै आउँदै हुनुहुन्थ्यो तर एउटा सूचना अनुसार तपाईँहरू झट्टै नै यहाँ आइपुग्नु भयो र केही तपाईँहरूमा आज धर्मचर्चा धर्म विषयमा केही बोल्ने मलाई मौका मिल्न गयो र यही नै हो हामी राम्रो प्रकारले यो मन्दिरलाई एउटा बाइजुराज सङ्घले पनि आफ्नो जो बैठक र प्रार्थना यहाँ गर्छ त्यसलाई निरन्तर जारी राखेर रा तपाईँहरूले कायम राख्नुहोस् र दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि आफ्नो एउटा निष्ठा र भावना यो मन्दिर यो बाटो हिँड्दाखेरि चाहिँ यो मन्दिरलाई प्रणाम गरेर जाने बाटो काटेर नजाने गाडीमा जाँदै भए पनि मोटर बाइकमा जाँदै भए पनि एकछिन त्यहाँ रोकेर राज्यलाई प्रणाम गरेर राज्यलाई आशीर्वाद लिएर उहाँको आशीर्वाद लिएर जाने हो किनभने हामी अरूलाई बाटो काट्न सक्छौँ तर राज्यको बाटो काट्न सकिँदैन किनभने अन्तमा राज्यकै चरण शरणमा जानुपर्छ नि त्यति बेला राज्यले भन्नुहुन्छ लु मलाई मूलमिलामा बोलाउनुहोस् है राज्य भन्दाखेरि त अरे तैँलाई त फुर्सदै थिएन मलाई याद गर्ने गाडीमा टुइँ टुइँ हिँडिरहन्थिस् त्यति बेला त फुर्सदै थिएन मलाई सम्झिने अब चाहिँ यति बेला मलाई सम्झिस् भन्दाखेरि त हामी त्यति बेला अचम्म पर्दछौँ के भन्नु राज्यलाई भन्ने जस्तो हामीलाई हुन्छ र आजैदेखि राज्यलाई सम्झ्यो भने राज्यले पनि हामीलाई सम्झिनुहुन्छ नि त हामी जसलाई सम्झिन्छौँ उसले हामीलाई सम्झेकै हुन्छ भने राज्यले त किन सम्झिनुहुन्न तर हामीले पनि केही दिन सक्नुपर्छ के कुरो दिने भन्दा राज्यलाई आफ्नो श्रद्धा भक्ति भावना प्रेम यो कुरो हामीले राज्य विश्वास यस्ता कुराहरू राज्यलाई दिने हो र अरे यो मन्दिर उज्यालो कहिले हुन्छ भन्दा सुन्दर साथको सङ्गठनले नै मन्दिर उज्यालो हुन्छ मन्दिर भव्य बनो तर त्यहाँ बस्ने मानिस नै छैन भक्तजन नै छैनन् भने मन्दिरको भव्यता बढ्दैन यो मन्दिरको लाइभ भनिन्छ नि आजकलको भाषामा लाइभ चाहिँ कहिले हुन्छ मन्दिर भन्दा यो भेलाले यो सङ्गठनले यो नै हाम्रो मूलमिलावा हो यो मूलमिलावाले हामीलाई परमधामको मूलमिलावामा जगाइदिन्छ यस्तो खालको मूलमिलावा हामी बेला बखतमा बनाउँदै रहौँ र मन्दिरको उत्तरोत्तर विकास भएर जाओस् म त सन्त कृष्णदासी महाराज अब विशेष अग्रगण्य भएर यहाँ खट्नुहुन्छ म उहाँको साथमा जे जस्तो उहाँले भन्नुहुन्छ म हमेसा उहाँको साथमा काँधमा काँध मिलाएर म उपस्थित हमेसा नै रहन्छु अगाडि दिनमा पनि म रहने नै छु र यिनै शब्दको साथमा अब समय पनि हुँदै आएको हुँदा यहाँ जो कन्ठी बान्ने भन्ने तपाईँहरूले भन्नुभयो कन्ठी बान्ने पनि अगाडि आउनुहोस् र हामी सेवा पूजा बोलेर अक्षय चरण धरो बोलेर हामी यी बत्तीहरू बालेर हामी आरतीतिर लाग्नेछौँ बोलो कृष्ण कन्हैया लाल के सद्गुरु महाराज के श्री प्राणनाथ प्यारे के वार्षिक महोत्सव के सर्व सुंदर साथ के प्रणाम।